आमाले के भन्नुहुन्थ्यो भने कहिले चाहिँ कमाएर चाहिँ मलाई प्लेनमा उडाउँछ मेरो छोरीले भन्नुहुन्थ्यो क्या जहिले पनि। म भन्थेँ म एक दिन कमाएर मेरो आमालाई म पक्कै पनि प्लेनमा उडाएर चाहिँ कतै न कतै लैजान्छु भन्थेँ। तर मेरो आमा भइन्जेलसम्म मैले चाहिँ मेरो आमालाई एउटा प्लेनको टिकट काटेर उडाउन सक्ने क्षमता थिएन मसँग त्यो बेलामा। मेरो आमा यस्तो बेलामा बित्नु भयो कि जति बेला आमाले सोचेको र आमाले चाहेको कुराहरू मैले केही पनि पुर्याउन सकिनँ नि त त्यो बेलामा। आँखामा टिलपिल आँसु र मनमा पीडाका भावहरू बगेर आएकी यी शर्मिला घिसिङको जीवन कहानीले सबैको मन छोएकै हो। योभन्दा अगाडि पनि हामीले उनको बारेमा धेरै कोट्याउने कोसिस गर्यौँ। दर्शकहरूले धेरै कुराहरू नआएको भन्दै कमेन्टमा लेखिसकेपछि आज हामी पुनः शर्मिला घिसिङ दिदीको वासस्थानतर्फ पुगेर केही कुरा ल्याउने कोसिस गरेका छौँ। घरबाट एउटा थाल बोकेर आएकी शर्मिला घिसिङ कसरी भइन् त करोडपति भन्ने प्रश्न तपाईँको उठ्न सक्छ। आज उनी करोडौँको सम्पत्तिकी मालिक नै भएकी छिन्, कारण उनी आफू सङ्घर्षशील व्यक्ति पनि हुन् र आफू केही गर्न सिकेकी पनि छिन् र आफूलाई सङ्घर्षमा बिताउन सक्छिन्। एक छोरा उनको जन्मजातै अपाङ्गताको मुखमा छन्। मृत्युबाट बचाएकी छिन् शर्मिलाले आफ्नो छोरालाई। शर्मिलाको छोरा अहिले बोल्न नसके पनि हेर्न सक्ने र हाँस्न सक्ने भएछन्। पहिलेको अन्तर्वार्तामा उनको अवस्था गम्भीर थियो, बचाउन गाह्रो छ भन्दै शर्मिला भक्कानिएर रुन्थिन्। आफ्नो छोरा हो, माया कसलाई लाग्दैन र? जन्म दिएको छोराको यो अवस्था हुँदाखेरि कुन आमाको आँखामा आँसु आउँदैन र? उनले पछिल्लो समय आफ्नै तेल मेल खोलेकी छिन्। आफ्नै नयाँ कम्पनी दर्ता गरेर तेल कारखाना खोलेकी शर्मिलाको जीवन र आफ्नो कार्य विषयमा विशेष बहस गर्नेछौँ। तपाईँले यो भिडियो अन्तिमसम्म हेर्नुहोला। मनमा लागेको जिज्ञासा कमेन्टमा लेख्नुहोला भन्दै लाग्छौँ विशेष कुराकानीतर्फ। सबै खबर सबैका लागि। नमस्कार, म हुँ कलाकार दिलीप रायमाझी। अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ laliguraas.com। नमस्कार, हार्दिक स्वागत छ laliguraas.com-मा। laliguraas.com-को साथमा म कमल सरगम छु। laliguraas.com-मा आज तपाईँले योभन्दा अगाडि असाध्यै रुचाउनु भएको laliguraas.com-को एउटा अन्तर्वार्ता थियो शर्मिला घिसिङ दिदीको। उक्त अन्तर्वार्ता हेरेर लाखौँ दर्शकहरूले सहानुभूति मात्र दिनु भएन, एउटा केही नयाँ कुरा सिक्ने मौका पनि पाउनु भएको थियो। मलाई चाहिँ धेरै दर्शकहरूले चाहिँ पछि पनि फोन गरेर एकपटक शर्मिला दिदीको केही कुराहरू ल्याइदिनुहोस् न, केही अपडेटहरू ल्याइदिनुहोस् न, कस्तो छ बाबुलाई, निको भयो कि भएन भनेर धेरैले सोध्नु भएको थियो। हुन त शर्मिला दिदीले टिकटकमा भिडियो बनाएर पनि हालिराख्नु भएको छ बाबुको अवस्था कस्तो छ भनेर। तर आज म आउँदै गर्दाखेरि जुन दिन देखिएको चाहिँ शर्मिला दिदीको छोरा आज कति धेरै परिवर्तन हुनुभएको रहेछ। हुन त फुटेजको केही सुरुवातको केही स्टोरीबाट पनि थाहा पाइसक्नुभयो बाबुमा आएको परिवर्तन। बाबु बोल्न सक्ने नभए पनि उनी खेल्न सक्ने र मजाले मान्छे चिन्न सक्ने भइसकेका रहेछन्। अब हामी केही कुराकानी गर्नेछौँ शर्मिला दिदीसँग। अनि अन्य विविध उहाँले भर्खरै मात्र नयाँ व्यवसाय पनि सुरु गर्नुभएको छ, व्यवसायसँग पनि केन्द्रित रहेर कुराकानी गर्छौँ। दिदी स्वागत छ। धन्यवाद, नमस्ते। कस्तो छ पछिल्लो समय बाबुको अवस्था? बाबुको अहिले पछिल्लो समय चाहिँ एकदमै उसलाई एकदमै सुधार भएको जस्तो मैले महसुस गरेको छु होइन। बाबु चाहिँ पहिला एकदमै रात दिनै एकदमै लट्ठ हुने, सुतिराख्ने मात्रै एकदमै धेरै समस्याहरू भइरहेको थियो। महिनैपछि उसलाई चाहिँ हस्पिटलाइज गर्नु परेको थियो। अनि अहिले चाहिँ धेरै भयो, धेरै समय भएको छ हस्पिटलहरू नलगेको, धेरै राम्रो भएको छ बाबुलाई। के कुरामा अलि बढी समस्या देखिन्छ अहिले चाहिँ? बाबुलाई पहिला चाहिँ एकदमै उसलाई कमजोर भएको कारणले चाहिँ एकदम सर्किने समस्या थियो कि त्यो सर्केपछि चाहिँ उसलाई डाइरेक्ट फोक्सोमा इन्फेक्सन हुने होइन। अनि त्यो फोक्सोमा इन्फेक्सन भइसकेपछि उसलाई डाइरेक्ट आइसियु चाहिने हुन्थ्यो पहिला चाहिँ। अनि अहिले चाहिँ ऊ अलिकति भनौँ न हेर्दा पनि देख्नुहुन्छ अलिकति पहिलाभन्दा केही राम्रो भयो जस्तो, अलिक फ्रेस भयो जस्तो देखिन्छ बाबु। अनि पहिलाभन्दा अलि यताउता महसुस गर्न सक्ने, आमा आएर बोलाउँदाखेरि मुसुक्क हाँस्ने, कराउने, खानाहरू राम्ररी खाने भएको छ अहिले चाहिँ। यो लगभग यस्तो अवस्था नदेखेको त जन्मदेखि नै होला होइन?
पहिला हो जन्मदेखि नै यस्तै थियो बाबु, बिचमा अलि राम्रो थियो होइन, पछि उसलाई दिनदिनै कमजोर हुँदै गयो बाबु। मलाई चाहिँ अस्ति केही समय अगाडि चाहिँ अब योचोटि चाहिँ बाबुलाई बचाउन सक्छु भन्ने चाहिँ मलाई त्यो एकदमै त्यो महसुस चाहिँ थिएन बाबुको अवस्था हेरेर। अनि अहिले चाहिँ एकदमै खुसी छु, बाबु पनि खुसी छ, खानेकुराहरू एकदम राम्ररी खान्छ, राम्रो छ अहिले अवस्था। तपाईँलाई अघिल्लो पटकको अन्तर्वार्ताबाट कतिको मानसिक तनावहरू केही त्यस्तो खालको बेहोर्नु पर्यो? त्यस्तो मानसिक तनाव त केही पनि बिहोर्न चाहिँ परेन होइन, किनभने मैले त्यहाँ कसैको लागि केही नराम्रो केही पनि भनेको थिएन, त्यो भएर त्यस्तो नराम्रो मानसिक तनावहरू चाहिँ केही पनि बिहोर्नु परेन। जो सम्पर्कमा आउनु भएको थिएन, अब यसरी भनौँ न, तपाईँको पूर्व पति सम्पर्कमा आउनु भयो? आउनु भएन। अब पहिला पनि हामी आफ्नै जिन्दगीमा आफ्नै तरिकाले बाँचिरह हो, अहिले पनि त्यस्तै नै छौँ। फोन गरेर अन्तर्वार्ता दिनुभएको छ यस्तो भन्ने खालको केही प्रतिक्रिया उहाँबाट आएन। भनेपछि जस तपाईँको जीवनप्रति उहाँ कुनै त्यो कस्तो छ, के अवस्था छ भन्ने खालको प्रश्नगत रूपमा उहाँ जोडिनु भएको रहेन? छैन, उहाँलाई पनि म प्रति छैन र उहाँसँग पनि मेरो त्यस्तो कुनै गुनासो भनौँ कुनै आशाहरू केही पनि छैन। एकजना उहाँसँगै बस्ने साथीले चाहिँ मसँग सम्पर्क गर्नुभएको थियो, तर अलिकति उहाँको पनि केही कमजोरीहरू देखाउँदै फोन गर्नुभएको थियो। अनि शर्मिलाजीले बोल्नु भएको कुरा कस्तो चित्त बुझ्यो पनि भन्नुभएको थियो, किनभने जे बोल्नु भएको थियो त्यो सत्य बोल्नु भएको भन्ने तरिकाले भन्नुभएको थियो। ठिकै छ, म त्यो च्याप्टर्सलाई अलिकति पछाडि हटाउँछु, केही कुराहरू त्यो आउन सक्छ, तर म त्यसलाई भन्दा नि अलिकति तपाईँको व्यवसायलाई पनि फोकस गर्छु। तपाईँले जुन चलाइराख्नु भएको डिलर बन्द गरेर फेरि नयाँ व्यवसाय सुरु गर्नु? हजुर, एकदमै यो लकडाउनमा चाहिँ एकदमै समस्या भयो होइन। लकडाउनमा मलाई मात्र होइन, संसारलाई सबै नै ग्रस्त भयो यो रोगले गरेर। त्यस कारणले गरेर मेरो चाहिँ पहिला किराना र मदिरा स्टोर थियो होइन। अब सबै मान्छेहरू काठमाडौँ भ्यालीबाट बाहिरिने क्रममा चाहिँ व्यवसायहरू एकदमै दिनदिनै तल गइरहेको हुनाले मैले त्यसलाई चाहिँ बन्दै गराइदिएँ। बन्द गराएर चाहिँ अब पसल भन्दाखेरि एउटा उद्योगतिर जान पाएँ, एउटा केही व्यवसाय नयाँ उद्यमी बन्न पाएँ चाहिँ यसबाट चाहिँ अलिकति केही प्रगति हुन्छ कि भन्ने आशाले चाहिँ सानो व्यवसाय के गर्ने भनेर एकदमै ठुलो सर्च गरेँ मैले। सानो व्यवसायबाट कसरी अघि बढ्न सकिन्छ त भनेर सर्च गरेर अनि अहिले चाहिँ मैले भर्खरै तेल उद्योग चाहिँ सुरु गरेको छु। यो चाहिँ सुरुवाती चरणमा छ अहिले। कस्तो रहेछ व्यवसाय, कतिको सहज छ यो चाहिँ? सहज त छैन, एकदमै गाह्रो छ गर्नलाई होइन। त्यही पनि एक्लो भएर एउटा महिला भएर काम गर्नलाई त एकदमै गाह्रो छ। यो चाहिँ मैले कम्पनी दर्ता गर्नदेखि लिएर हुन्छ नि हरेक ठाउँमा विभिन्न मेसिनरी चिजहरूदेखि लिएर कम्पनी दर्ता भनौँ अथवा विद्युतको कुराहरू, यस्तो कुराहरूमा चाहिँ एकदमै गाह्रो छ काम गर्नलाई होइन। तर अहिले चाहिँ सबै काम लगभग सकिसकेको छ। कति लगानी हुँदो रहेछ लगानी त यो हजुरको लगभग 40-50 लाखको लगानी हो होइन। सुरुवाती चरणमा छौँ अहिले हामी। आज भर्खरै यो गुणस्तर र ब्रान्डको काम सकिएको छ होइन। नाम जुधेको हुनाले मैले नाम लिनलाई अलिकति गाह्रो भयो। बिहानदेखि दौडेर बल्ल नाम जुराएको छु मैले अहिले भर्खरै ब्रान्डको। हाम्रो चाहिँ यो सौर्य र आर्य भन्ने चाहिँ मेरो जुम्ल्या छोराहरूको नाम भयो होइन। सौर्य तोरीको मिलबाट चाहिँ उत्पादित तोरी आर्य भनेर चाहिँ हाम्रो ब्रान्ड आउँछ। अब सौर्य तेल जस्तै अर्को नयाँ तेलको निर्माण हुने? हजुर, आर्य तेल, आर्य शुद्ध तोरीको तेल भनेर चाहिँ हजुरहरूले चाहिँ सबैले अब छिट्टै नै बजारमा आउँछ यो तेल चाहिँ। तपाईँको यो नितान्त अर्ग्यानिक तेल एकदमै हाम्रो चाहिँ यो प्योर एकदमै नेपाली तोरीको हो होइन। मैले विशेष गरी अधिकांश मिलहरूमा चाहिँ तोरीको नाममा यो विदेशी तोरीहरू हुन्छ कि, जुन चाहिँ किन्दा पनि सस्तो पर्छ। तोरीको त्यो किन्दा के भन्छ मूल्य पनि सस्तो पर्यो र तेलको मात्रा पनि धेरै आउने त्यसबाट चाहिँ, त्यस्तो पेल्ने गरेको पाइन्छ। तर हाम्रो चाहिँ एकदमै प्योर नेपाली तोरीको तेल हुन्छ हाम्रो चाहिँ। नेपाली तेल? हजुर, नेपाली, एकदमै नेपाली तोरीको तेल हुन्छ। अब यो छिट्टै व्यावसायिक रूपमा पनि तपाईँले ल्याउँदै हुनुहुन्छ, यो धेरै शुभकामना छ। यसमा चाहिँ अलिकति रेट त महँगो हो? रेट त अरूभन्दा त यसै नै महँगो नै छ, किनभने हाम्रो एकदमै बिना मिसावट बिना रासायनिक के पनि छैन त्यस्तो होइन। सप्लायर्सहरू चाहिँ तपाईँले कता काठमाडौँ मात्र गर्नुहुन्छ? अब अहिले चाहिँ हामी सुरुवाती चरणमा छौँ होइन। पहिला अघि पनि मैले भनिसकेँ, सुरुवाती चरणमा अब यसको ब्रान्ड नाम लिनलाई नै गाह्रो भयो होइन। नाम लिइसकेका छौँ भर्खरै, अब भर्खर गुणस्तरमा गएको छ होइन। यसको सर्टिफिकेटहरू आउन थोरै टाइम लाग्छ। त्यसपछि चाहिँ व्यावसायिक रूपमा हामीले चाहिँ सकेसम्म अल नेपाल नै अरू तेलहरूको ब्रान्ड जस्तै सबैतिर सप्लाई गर्छौँ। तपाईँलाई धेरै शुभकामना छ। आफ्नो जीवनसँगै एउटा नयाँ यात्रा सुरु गर्नुभएको थियो। हुन त अघिल्लो अन्तर्वार्तामा पनि तपाईँले केही व्यवसाय गर्ने सोचेको छु, त्यो चाहिँ छिट्टै तपाईँलाई भन्छु भन्नुभएको थियो। यो चाहिँ दर्शकहरूलाई पनि थाहा भइसक्यो। अब
तपाईँलाई धेरै धेरै शुभकामना छ व्यावसायिक रूपमा सफल हुनुहोला। कस्तो यो बाहेकका जस्तो जीवन चाहिँ कसरी बित्यो यो लकडाउन अवधिभर, किनभने हामी त्यो अन्तर्वार्ता गर्ने क्रममा सायद त्यस्तो बाबुहरूमा त्यस्तो अवस्था थिएन या लकडाउन पनि भएको थिएन कि क्या? लकडाउन भर्खर सुरुवाती चरण थियो क्या र त्यति बेला होला सुरुवाती धेरै डर थिएन कोरोना? त्यति धेरै डर थिएन होइन। त्यति बेला त म पसल गर्दै थिएँ क्यारे होइन। बिचमा पसलहरू पनि छोडियो। अब बाबु पनि यस्तै छ, त्यसले गरेर भनौँ न एक किसिमको बाबुको त जिन्दगी नै लकडाउन छ नि त। कोरोनाले गरेर हामी लकडाउनमा भए जस्तै उसको त जिन्दगी नै लकडाउनमा छ। त्यसले गरेर अलिकति समस्या केही मानसिक तनावहरू त पक्कै आएको थियो। टिकटकमा जस्तो तपाईँलाई कस्तो प्रतिक्रियाहरू आउँछ यो समयमा चाहिँ? टिकटकमा राम्रै छ होइन। अब प्रायः मैले त्यस्तो एकदमै समसामयिक विषयमा भनौँ बाबुहरू राखेर आमा छोराहरू रमाइलो गरिरहेको भिडियोहरू त्यस्तो मात्रै हाल्ने गरेको छ। त्यसले गरेर पनि मान्छेलाई एक किसिमको पोजिटिभ सन्देश कि सकारात्मक कुराहरूको सन्देशहरू गइरहेको हुन्छ। त्यो चाहिँ जति जे भइरहेछ अहिले तपाईँलाई दिने सन्देशहरू चाहिँ तपाईँले पाउने सन्देशहरू सबै सकारात्मक? हजुर हजुर। अब म अहिलेको यो पछिल्लो तपाईँको जीवनसँग केन्द्रित रहेर केही कुरा गर्न चाहेँ। तपाईँबाट चाहिँ धेरै दर्शकहरूले केही सिक्न चाहन्छन्, त्यो भएर पनि अघिल्लो अन्तर्वार्तामा धेरै कुराहरू नआएको भएर पनि केही कुराहरू ल्याउन, जस्तो जति कुराहरू रोकिएको छ त्यो भागमा हामीले अटाउन नसकेको या हामीले पुरा सोध्न नसकेको भएर पनि यो अन्तर्वार्तामा चाहिँ पुरापुरी सोधौँ भन्ने सोचेँ। तपाईँ घरबाट यहाँ आउँदा चाहिँ कसरी आउनु भएको थियो, के थियो त्यो बेलाको अवस्था, बाबुहरू कस्ता थिए, थोरै सम्झिनुहोस् न। हुन त केही कुराहरू राख्नु भएको छ तर अझै गहिरिएर आएको छैन। हो त्यति बेला त मैले पहिला पनि भनेको छु होइन, एकदमै दुःख थियो। बाबुहरूसँग आउँदाखेरि एउटा थोरै झोला बोकेर काठमाडौँमा केही गर्छु भनेर, केही समस्याले नै आएको थिएँ, केही गर्छु भनेर आएको थिएँ। बाबुहरूसँग सङ्घर्ष गर्दा गर्दा हिजो 0 रुपैयाँबाट आज यहाँसम्म आइपुगेको छु बाबुहरूसँग होइन। त्यति बेलाको कुरा सम्झिँदाखेरि अहिले पनि सपना जस्तो लाग्छ मलाई कि सपना जस्तो लाग्छ। एउटा भनौँ न एउटा घरको कुनै कुनामा एउटा सानो कोठा लिएर बस्थेँ म। सानो व्यवसायबाट सुरु गरेँ मैले, बिस्तारै बिस्तारै सुरु गरेर आज यहाँसम्म आइपुगेको छु। अहिले पनि सङ्घर्षको चरणमै छु म पनि होइन, सङ्घर्ष गरिरहेको छु। अब सानो काम भनौँ न एउटा सानै हो यो, अहिले पनि सानो उद्योग चाहिँ सुरुवात गरेको छु। हेरौँ यसलाई बिस्तारै अगाडि लान सक्छु कि भन्ने ठुलो आशा चाहिँ छ। अहिले जस्तो बाबुहरूले चाहिँ के भन्छन्, कस्तो खालको जिज्ञासाहरू व्यक्त गर्छन् पारिवारिक रूपमा? उनले जस्तो परिवारको अर्को सदस्यको कतिको महत्त्व देख्छन्? तपाईँ अब वैवाहिक जीवन एउटा जीवन तपाईँले तोडिसक्नु भएको छ, अर्को जीवनको सोचाइ कसरी गर्नुभएको छ? अब त्यो त मैले अहिले सोचेको छैन, सिधा कुरा होइन। अब अहिले सबभन्दा मेरो पहिलो प्राथमिकता भनेको यी बच्चाहरूको लागि हो। एउटा बाबु यस्तो छ 12 वर्ष भयो, अहिलेसम्म हिँड्न बोल्न केही पनि सक्दैन, सबै कुरा मैसँग डिपेन्डेन्ट छ। 2टा बाबु पनि सानै छन् होइन। अब यसपालि भर्खर 5 क्लासमा पुगेका अरे तिनीहरू होइन। त्यो भएको हुनाले पनि अहिले मेरो जिम्मेवारी र कर्तव्यहरू म माथि धेरै छन्। त्यसले गरेर पनि त्यो बाटोतिर सोच्ने अवस्था अहिले आइसकेको छैन कि जस्तो लाग्छ मलाई। भनेको अब पहिला बाबुहरूको जीवनलाई सुधार्नेतिर तपाईँ लाग्नुहुन्छ? हजुर। बाबुहरू ठुलो हुँदै गइसकेपछि त तपाईँको उमेर पनि ढल्किँदै जान्छ, अब त्यो सोच्ने त कुरा पनि मेट्यो। अब त्यो त भोलि कसले नै देखेको छ र होइन। भोलि त न मैले देखाएको छ, न हजुरले देखाएको छ, न कसैले देखेको छ। अब भोलि चाहिँ मैले भोलिको ग्यारेन्टी म अहिले भन्न सक्दिनँ होइन। तैपनि अहिले चाहिँ मेरो सबैभन्दा ठुलो पहिलो प्राथमिकता भनेकै बच्चाहरूको फ्युचर हो कि अहिलेलाई चाहिँ। अहिले केही पनि देखाएको छैन, कामलाई फोकस गरिरहेको छु होइन। थोरै काम पनि भर्खर सुरुवाती चरणमा छ, यसलाई अलिकति अगाडि बढाएर बच्चाहरूको फ्युचर थोरै सेटल गर्न पाएपछि त्यसपछि सोचौँला। कतिपयले जस्तो मलाई चाहिँ फोन गरेर शर्मिलाको अरू कोही प्रेमी थिए त्यसकारण पनि यो जीवनबाट चाहिँ लथालिङ्ग अवस्थामा पुगिन् भन्ने तरिकाले पनि अभिव्यक्ति दिए, यो सत्य थियो? अब त्यो त बाहिर आउने कुरा र भोग्ने मान्छेलाई मात्रै थाहा हुन्छ, भित्री कुरा त होइन। अब कसको जीवनभित्र के चलिरहेछ त्यो स्वयं भोग्ने व्यक्तिलाई मात्रै थाहा हुन्छ होइन। त्यस कारणले गरेर म बाहिरी आउने कुराहरूसँग खासै लड्न चाहन्न पनि, लड्दिनँ पनि होइन। किनभने सबै कुरा आफूले गर्नुपर्ने हुन्छ, बाहिरी मान्छेले कसैले केही गर्ने हुँदैन। त्यही भएर जुन रूपमा आएको त्यो तपाईँलाई आएका कुराहरू थियो या त्यो खालका कमेन्टहरूलाई चाहिँ तपाईँले त्यसरी नै त्याग दिनुहुन्छ? हजुर एकदमै म हो। आफ्नो जीवन आफ्नो तरिकाले जिउने एकदमै हो। सम्बन्धित दर्शकहरूलाई अलिकति इन्ट्रेस्टेड होस् यो अन्तर्वार्ता। तपाईँले आफ्नो बुबालाई पनि विवाह गरेर आउनु भएको व्यक्ति होइन,
आमा बहिन बुबालाई विवाह गर्न चाहिँ उत्प्रेरित गर्ने एउटा चेली आज एकल जीवन बिताइरहेछन्। तिनले फेरि आफूलाई भोलि सन्तानले त्यो खालको उत्प्रेरित गराएर मेरो पनि आमाको विवाह होस् भन्ने खालको उत्प्रेरित गरायो भने तपाईँ वैवाहिक जीवनमा बाँधिनुहुन्छ सन्तानहरूले चाहिँ चाह्यो भने? अब त्यो मैले अघि पनि भनेको छु होइन, भोलिको ग्यारेन्टी मैले लिन चाहिनँ होइन। भोलि कसैले पनि देखेको छैन, भोलि के हुन्छ कसो हुन्छ भन्छ नि, सबै देखेकोले हुन्न लेखेकै चाहिन्छ भनेर। त्यो कारणले गर्दा अहिले चाहिँ मेरो सोच र मेरो प्राथमिकता भनेको बच्चा र कामलाई छ होइन। अब भोलि के होला त्यो म अहिले भन्न चाहिनँ पनि सकिनँ। अब अहिले बाबुहरू पनि सानै छन् होइन। पछिको कुरा त्यही त, पछिको कुरा पछि नै होला, किनभने अब भोलिको कुरा अहिले नगरौँ कि। म त्यहाँ अब त्यो कुरालाई म टुङ्ग्याइदिन्छु। अब म नयाँ टपिक्समा प्रवेश गर्छु। जस्तो अब तपाईँको जीवनसँग अलि बढी दर्शकहरू जसरी केन्द्रित भइरहेछन्, तपाईँबाट केही सिक्नका लागि अलि बढी केन्द्रित हुन्छन् होइन। तपाईँले बोल्नुभएको अन्तर्वार्तामा दिनुभएका विचारहरूसँग तपाईँ प्रति नजिक छन् दर्शकहरू। यो सानो सिगो बनेर छिरेर हात्ती बन्नका लागि के गर्नुपर्ने रहेछ, यो चाहिँ अलिकति रमाइलो पनि होस्, दर्शकहरूलाई सुन्दा आनन्द पनि होस् न। अब यो चाहिँ सबभन्दा ठुलो कुरा चाहिँ धैर्यता हो मान्छेलाई होइन। धैर्यता हो र एउटा आँट हिम्मत जोस जाँगरका साथ चाहिँ काम गर्नुभयो भने कुनै पनि कुरा असम्भव छैन, म अझै पनि भन्छु होइन। अब सम्पत्तिले मात्रै पनि हुँदैन मान्छेलाई। यदि मसँग टन्न सम्पत्ति धन सम्पत्ति छ तर मसँग काम गर्ने जोस आँट जाँगर, मेरो कुनै लक्ष्य छैन, मेरो कुनै चाहना छैन, मैले केही गर्छु भन्ने मसँग एउटा आँट छैन भनेदेखि त्यो सम्पत्तिले पनि केही पनि गर्दैन। हेर्नुहोस् अब भन्छ नि एउटा त आँट म पुर्याउँछु रे भन्छ भगवान्ले भनेर भन्ने एउटा उखान छ नि हाम्रो, हो त्यस्तै। यदि तपाईँले आँट्नु भएको खण्डमा तन मन वचनका साथ लाग्नुभयो भनेदेखि सारा यो भन्छ नि के भन्छ सृष्टिले नै तपाईँलाई त्यहाँसम्म तपाईँको सपनासँग तपाईँको लक्ष्यसम्म पुर्याउनलाई चाहिँ उसैले पनि तागत दिन्छ अरे भन्छ नि। सबभन्दा ठुलो कुरो त धन सम्पत्ति भनेकै एउटा जोस जाँगर हिम्मत आँट यो नै हो। सृष्टिभित्र आफू जति रहन्छौँ त्यो सोचाइबाट नै नि हो, एकदमै सोचाइ हो। सबभन्दा ठुलो कुरो तपाईँमा सकारात्मक सोच हुनु पर्यो होइन। केही गर्छु भन्दा पनि म गरेरै छाड्छु भन्ने चाहिँ एउटा हिम्मत हुनु पर्यो कि मान्छेमा। अब हुन्छ नि मान्छेलाई जस्तै उदाहरणको लागि अब मसँग केही पनि छैन, म एक्लिएँ, म दुःखमा छु भनेर अब म रोइ कराइ गरेर मात्रै त म माथिसम्म त पुग्दिनँ पक्कै पनि। अब म हिजो एक्लै हुँदाखेरि म पनि एक्लै भएँ, अब मैले केही पनि गर्न सक्दिनँ, म के गर्ने होला भनेर एउटा कुनामा बसेर रोइ कराइ गरेर सानोतिनो केही काम गरेर अरूको अर्डरमा बसेर सानोतिनो काम गरेको भए आज म पनि त्यही ठाउँमा हुन्थ्यो होला, मेरो बालबच्चाहरू मेरा छोराहरू पनि त्यही अवस्थामा हुन्थ्यो होला जस्तो लाग्छ मलाई। मैले आँट हिम्मत गरेरै केही गर्नुपर्छ, काम गर्नुपर्छ, आफैले व्यवसाय गरेर चाहिँ अघि बढ्नुपर्छ, अरूको अगाडि चाहिँ नमुना बन्नुपर्छ भन्ने हिसाबले अघि बढेको हुनाले आज म यहाँ छु होइन। त अझै पनि म सङ्घर्षरत छु होइन। अब हेरौँ, आशा छ सङ्घर्षले एक दिन अवश्य सफलता दिलाउँछ भन्ने आशा छ मलाई। अब म प्रसङ्गगत रूपमै अलिक क्लोज हुने तरिकाले यो विषय चाहिँ अलिकति टुङ्गिने तरिकाले, जस्तो अघिल्लो श्रृङ्खलामा मैले सोधेको प्रश्नमा अलिकति प्रष्ट रूपमा मैले त्यो कुराहरूलाई ल्याउन पनि खोजिनँ, किनभने दोस्रो श्रृङ्खलामा म यो कुराहरू अलि बढी जोड्छु भनेर पनि रोकेको थिएँ। जस्तो तपाईँको पेसागत रूपमै तपाईँ जब काठमाडौँ आउनुभयो, काठमाडौँ आइसकेपछि के कामले चाहिँ तपाईँ यति माथि पुग्नुभयो भन्ने विषय तपाईँले पनि जोड्न चाहनु भएन, मैले पनि सोध्न चाहिनँ, यसलाई थोरै प्रश्न पार। म यहाँ आइसकेपछि त सबभन्दा पहिला सानो एउटा किराना पसलबाटै सुरु गरे हो होइन। तरकारी पनि बेची मैले, त्यसबाट बिस्तारै 1 रुपियाँ 2 रुपियाँ गरेर एउटा कोठामा बस्थेँ। त्यसपछि थोरै 2-4 पैसा जम्मा गरेर त्यसलाई अलिकति बढाइसकेपछि बिचमा चाहिँ अब चाहिँ मैले काम गर्न नसक्ने रहेछु, बच्चाहरूलाई चाहिँ मैले अब यही काम गरेर सानो व्यवसाय गरेर चाहिँ बच्चाहरूको भविष्य चाहिँ म उज्जवल पार्न सक्दिनँ भन्ने ममा एक किसिमको हिन्ताबोध हुन्छ नि मान्छेमा, त्यो किसिमको फिलिङ्सहरू चाहिँ आउँथ्यो कि म चाहिँ अब केही पनि गर्न नसक्ने रहेछु। अब त्यो कारणले गरेर चाहिँ म चाहिँ विदेश जान्छु भनेर म बहुतारिए थिएँ कि एकदमै। लगभग 1 वर्ष जति होला म विदेश जान्छु भनेर बहुतारिए। मेन पावरमा पासपोर्ट छोडेर लगभग 6-7 महिनासम्म मेन पावरले पनि झुल्लाएको थियो मलाई है। त्यसपछि साथीहरूबाट पनि प्रोसेस गरेँ, सायद
यहीँ बसेर केही गर्नुपर्छ भनेर लेखेको थियो होला मेरो, त्यो प्रोसेस पनि सक्सेस भएन। विदेश जाने भनेर भौतारे बच्चाहरूलाई पनि गाउँमासम्म पुऱ्याएर आएँ कि म गाउँमा पुर्याएर आएँ। त्यसपछि बाबुको कारणले गरेर बाबु दिन प्रतिदिन एकदमै बाबुलाई गाह्रो हुँदै गइसकेपछि अब उसलाई छोडेर गइसकेपछि पछि हुन्छ नि, म टाढा गइसकेपछि बाबुलाई केही भइहाल्यो भने मलाई जिन्दगीभरको लागि मलाई चाहिँ बोझ हुने भयो कि त्यो कुराले। त्यसले गरेर पनि दुःख सुख यहीँ बिताउँछु भनेर पछि सानो एउटा किराना सुरु गरेँ मैले, थोरै लगानीमा गरेको थिएँ। लगभग मैले 4-5 लाखमा किनेको थिएँ खाली पसल किनेको थिएँ। बिस्तारै बिस्तारै सामानहरू हाल्दै गएर अलिकति ठुलो बनाएँ, पछि मदिरा स्टोर बढाएँ त्यसलाई होइन। त्यो बढाइसकेपछि अब बिस्तारै गर्दै जाँदा यसबाट चाहिँ भविष्य चाहिँ राम्रो हुँदैन भन्ने लाग्यो। बिचमा लकडाउन पनि भयो, त्यसले गरेर त्यसलाई मैले सिद्धाएर अब चाहिँ व्यावसायिक रूपमा सफल हुनको लागि सानो चाहिँ उद्योग गर्नुपर्छ भनेर चाहिँ म उद्योगतिर लागेँ कि अहिले चाहिँ। आफ्नो उद्योग पछि निर्माण गर्नुभएको? यसलाई चाहिँ बिस्तारै कम्पनीको रूपमा लाने, ब्रान्ड बनाएर लैजाने भन्ने एकदमै ठुलो सोच छ। सुरुवाती चरणमा छ, अब पक्कै नै चाँडै नै यसलाई चाहिँ ब्रान्ड बनाएर बजारमा ल्याउने तर्खरमा छु म। अब यो त तपाईँले सुरुवातदेखिको चरणसँग जोडिनु भयो। जस्तो बिचमा तपाईँ त एकल महिला, रातिसम्म किराना पसल चलाउँदा रातिसम्म तपाईँ बस्नु पर्थ्यो होला या तपाईँको स्टोरहरूको लागि कतिको कठिन हुन्थ्यो? यता बालबच्चाको सम्झना, उता पसलमा तपाईँलाई हेर्ने कुदृष्टिपनहरू चाहिँ कतिको हुन्थ्यो? त्यो चाहिँ एकदमै हुन्थ्यो। एउटा महिला भएर काम गरिसकेपछि पसलमा कोही हुन्छ नि, केटा मान्छेहरू आएर राम्रो बोलिदिँदा पनि दायाँ बायाँ छरछिमेकले हेर्ने नजर होइन, त्यो त हरेक उसमा समस्या त हुन्छ नै। अब एकतिर 3-3वटा बच्चाहरू घरमा छोडेर काम गर्नुपर्ने, छिनछिनमा बाबुलाई आएर हेर्नुपर्ने, त्यस्तो समस्याहरूले आफू जहाँ भयो भने शरीर जहाँ भयो नि मन चाहिँ घरमै हुने कि बालबच्चाहरूसँग नै। अब त्यसले गरेर समस्या त एकदमै आउँथ्यो। हजुर, एकदम। कसरी टार्नुहुन्थ्यो समस्यालाई त अब सबैभन्दा ठुलो कुरो त सोचाइमै भर पर्छ मान्छेको होइन। सोचाइभन्दा ठुलो हुन्छ नि जुन सकारात्मक सोचाइ, त्यसले चाहिँ एकदमै ठुलो असर पार्छ मान्छेलाई। अब जसले जे भने पनि, जस्तो कुदृष्टिले हेरे पनि अब आफूले चाहिँ होइन, म चाहिँ जसरी भने अघि बढ्नुपर्छ। अब जे जस्तो भए पनि आफूले चाहिँ आफ्नो काम व्यवसायलाई होइन, आफ्नो जिम्मेवारी, आफ्नो कर्तव्यलाई नभुलिकन अघि बढ्यो भने पक्कै पनि एक दिन सफल भइन्छ भन्ने हिसाबले अघि बढिराखेँ। त्यो कारणले गरेर पनि सानोतिनो समस्याहरूलाई मैले कहिले पनि नजर लगाइनँ। प्रसङ्ग अब बाबुसँगै गएर जोडिन्छ। म यो अलिक गहिराइमा गएर अलिकति दर्शकहरूलाई पनि यो वास्तविकता नि आओस् र एक खालको सुमधुर आत्मीयता सम्बन्धगत रूपमा अब जस्तो अलिकति अशक्तप्रति हेर्ने दृष्टिकोणमा परिवर्तन आओस् भनेर पनि म यो प्रसङ्गगत प्रश्न राख्दैछु। जस्तो बाबु जब अस्वस्थ भए, अस्वस्थगत रूपमै ऊ जन्मिए, उसको जन्म यो जुन हामीले नसोचेको जन्म भयो, त्यस पश्चातको तपाईँको जीवन उसैको लागि स्याहार सुसारमा त रह्यो। तपाईँलाई लाग्दैन थियो जस्तो बाबु बाँच्दैन भन्ने त्यो खालका डाक्टरहरूले दिने सुझावहरूले चाहिँ कतिको सताउँथ्यो, कतिको रुन्नुहुन्थ्यो घरमा बसेर? त्यो त पहिला चाहिँ म एकदमै रुन्थेँ। बाबुको बारेमा कसैले सोधिदिँदा पनि डाकै छोडेर रुन्थेँ होइन। म आफैलाई पनि एउटा अभागी रहेछु भन्ने जस्तो फिल हुन्थ्यो कि मलाई। अनि उसलाई जन्म त दिए, कर्म दिन सकिनँ भनेर म आफैलाई धिक्कार्थेँ कि मनमा नै होइन। त्यो कुराले चाहिँ पछि मन बुझाउँदै गएँ। अनि हस्पिटलहरूतिर जाँदाखेरि पनि डाक्टरले अब केही उपाय छैन, औषधिहरू खुवाइराख्नुहोस्, अब यति नै हो, तपाईँले बाँचुन्जेल सफा सुग्घरसँग राख्नुहोस्, उसलाई जसरी सहज हुन्छ त्यसरी राख्नुहोस् भन्ने गर्नुहुन्थ्यो। अनि बाबुको अवस्था पनि दिनदिनै बिग्रिँदाखेरि चाहिँ मलाई पनि एकदमै गाह्रो हुने। अनि यो बिचमा जति यो 8-9 महिना हाम्रो लकडाउन भयो नि, त्यसमा चाहिँ बाबुको अवस्था पनि एकदमै बिग्रियो कि। लगभग 2 चोटि मैले उसलाई नर्बिकमा आइसियुमा राख्नु परेको थियो। त्यो बेलामा चाहिँ कस्तो भयो भने यता काम व्यवहारको पनि टेन्सन भयो होइन, बाबुको पनि टेन्सन। अब बाबुलाई मैले धेरै दिन देख्न पाउँदिनँ जस्तो फिल हुने कि। त्यो कारणले गर्दाखेरि चाहिँ म एकदमै हाई डिप्रेसनमा गएँ होइन। हाई डिप्रेसनमा गइसकेपछि चाहिँ मैले जुन पहिला डिप्रेसनको औषधिहरू खाइरहन्थेँ त्यो चाहिँ एकदमै डबल डोज भएर आयो कि। मलाई घरदेखि बाहिर निस्केर हिँड्दाखेरि चाहिँ जो कहिले पनि पत्याउनुहुन्न कि म सुत्दाखेरि निन्द्राको औषधि खाएर सुत्छु भनेर चाहिँ त्यो कसैले कल्पना पनि गर्न सक्दैन कि मलाई। अहिले पनि खाइरहेको छु म होइन। म बिचमा थिएँ बाबुको कारण, बाबुलाई चाहिँ एकदमै गाह्रो भयो नि त बिचमा। बाबुलाई चाहिँ अब धेरै दिन म देख्न सक्दिनँ होला। अब बाबुलाई मैले जति स्याहार्न पर्ने थियो स्याहारेँ। अब यो जुनीमा यति नै रहेछ भन्ने जस्तो एकदमै मनमा एकदमै त्यो उकुस फिल हुने। अनि बिचमा म फेरि डक्टरसँग चेकअपको लागि गएको थिएँ। अनि उहाँले धेरै सम्झाउनु भयो, साइकेट्रिकसँग गएको थिएँ होइन। पछि औषधिहरू डबल डोज भयो अनि अहिले चाहिँ अलिकति नर्मल अवस्थामा छ, ठिकै छ अहिले चाहिँ।
कतिको सताउँछन् उनले आफू नहुँदाखेरि कतिको तनाव हुन्छ? तनाव त हुन्छ। हेर्नु अब म छोडेर काममा कुदिरहेको हुन्छु होइन, अब बच्चाहरू स्याहारेर मात्रै पनि पुग्दैन। मैले त काम गर्नु मेरो बाध्यता छ नि त। त्यो भएको हुनाले काम गर्ने बहिनी त छ, तैपनि आफू नहुँदाखेरि एकदमै मनमा चाहिँ सताइरहने कि यही कुराले गरेर। अनि एकातिर काम व्यवहारको तनाव भयो, बिचमा लकडाउन अनि बाबुको अवस्थाले गर्दाखेरि चाहिँ बिचमा मलाई एकदमै गाह्रो भएको थियो। बिहानदेखि बेलुकासम्म दिन बिताउन पनि गाह्रो भयो कि। पहिला चाहिँ म राति मात्रै औषधि खान्थेँ, त्यसपछि मलाई बिहान बेलुकै औषधि खानुपर्नेसम्म भयो कि। त्यसले चाहिँ तपाईँलाई अलिकति स्वास्थ्यमा पनि एक खालको तरङ्गता उत्पन्न? हजुर हजुर, त्यो असर त पऱ्यो, तैपनि जीवन सङ्घर्ष हो। हेर्नुहोस् है, जीवन सङ्घर्ष हो। हरेक क्षेत्रबाट मैले लडेर भनौँ न, अब हरेक चुनौतीहरूलाई पार गरेर बसिरहेको छु अहिले। केही नराम्रा कमेन्टहरू आउला नि तपाईँको जीवनमा पनि होइन? बाबुलाई देखाएर चर्चामा आउन खोज्यो भन्ने खालका होस् या अरू कुनै तस्बिरहरू युट्युब या फेसबुकमा या तपाईँले कोहीसँगको भिडियोहरू राख्दाखेरि अर्कोसँग हिँडेछ भन्ने खालका त्यो खालको प्रतिक्रियाहरू आउँदाखेरि कतिको तनाव हुन्छ, कतिको मन हुन्छ? तनाव त नहुने त होइन, भित्री मनमा त हुन्छ, तर त्यस्ता कुराहरूलाई म कहिले पनि नजरअन्दाज गर्दिनँ। कतिपयले त नभनौँ, प्राय सबैले बाबु र मेरो भिडियोलाई राम्रै भन्ने गरेका छन् होइन। किनभने म चाहन्छु कि बाबुलाई चाहिँ भिडियोमा ल्याएर चाहिँ त्यो मैले बाबुलाई सो गरेको होइन कि हामी जस्तो चाहिँ अरू आमाहरू अरू बच्चाहरू पनि रहेछ, यसरी माया दिनुपर्ने रहेछ भन्ने किसिमको एक किसिमको सकारात्मक सन्देश जाओस् भन्ने हिसाबले हो होइन म आएको चाहिँ। तर अब हुन्छ नि, हरेक कुराको चाहिँ दुईवटा पक्ष हुन्छ नकारात्मक र सकारात्मक। सबै मानिसको सोच त एउटै हुँदैन नि, होइन र? मान्छेले आफ्नो खोपडीको जुन हुन्छ नि, यो हाम्रो खोपडीको क्षमता जति छ त्यति नै सोच्ने त हो नि, होइन र? अब त्यसले गर्दाखेरि नकारात्मक प्रतिक्रियाहरूलाई चाहिँ आफूले त्यसलाई चाहिँ अझ हिम्मतलाई मैले चाहिँ त्यसलाई चाहिँ हिम्मत बनाउँछु कि मलाई यसो भन्यो भनेर मैले त्यसलाई नराम्रो कहिले पनि लिन्न। यसो भनेको हो, यसलाई चाहिँ मैले राम्रो बनाएर देखाउनुपर्छ यिनीहरूको अगाडि भन्ने जस्तो सोच चाहिँ आउँछ मलाई। अब पारिवारिक जीवनको कुरा जस्तो तपाईँको मामुको त निधन भयो, कतिको सताउँथ्यो? जस्तो यो फिल्डमा पनि तपाईँ एक खालको बच्चाको आमै हुनुहुन्छ, तपाईँलाई पनि तिनै आमाले हुर्काउनु भयो, आज तिनै आमा तपाईँ बनेर अरू बालबच्चाहरू हुर्काइरहनु भएको छ। कसरी हुर्काइछन् मेरी आमाले भन्ने खालकाहरू आउँछ? एकदमै फिल आउँछ। यो हामी सन्तानलाई जति नै अघि बढे पनि जति नै जे परे पनि आमा भनेको आमा हो। हेर्नुहोस् है, आमा बिनाको संसार चाहिँ अधुरै हुँदो रहेछ कि। किनभने जुन बेलामा मेरो आमा बित्नु भएको थियो होइन, त्यो बेलामा चाहिँ मैले मेरो आमाको लागि केही पनि गर्न सक्ने अवस्था थिएन कि मसँग। किनभने आमाले चाहिँ हुन्छ नि, मेरो आमा कहिले पनि प्लेन चढ्नु भएको थिएन कि। अनि भन्नुहुन्थ्यो आमाले मलाई एकचोटि, मेरो भाइ 16 वर्षको उमेरमा अरूले मारिदिएको थियो होइन, त्यो कारणले गरेर आमाले के भन्नुहुन्थ्यो भने कहिले चाहिँ कमाएर चाहिँ मलाई प्लेनमा उडाउँछ मेरो छोरीले भन्नुहुन्थ्यो कि जहिले पनि। म भन्थेँ म एक दिन कमाएर मेरो आमालाई म पक्कै पनि प्लेनमा उडाएर चाहिँ कतै न कतै लैजान्छु भन्थेँ। तर मेरो आमा भइन्जेलसम्म मैले चाहिँ मेरो आमालाई एउटा प्लेनको टिकट काटेर उडाउन सक्ने क्षमता थिएन मसँग त्यो बेलामा। मेरो आमा यस्तो बेलामा बित्नु भयो कि जति बेला आमाले सोचेको र आमाले चाहेको कुराहरू मैले केही पनि पुर्याउन सकिनँ नि त त्यो बेलामा। आज मेरो आमा भइदिएको भए म मेरो आमालाई यसरी यस्तो थोक गर्थेँ होला, म मेरो आमालाई मेरो आमाको सपना प्लेनमा चढ्ने थियो, म प्लेनमा चढाउँथेँ होला, केही गराउँथेँ होला, राम्रो चिजहरू गराइदिन्थेँ होला भन्ने चाहिँ एकदमै महसुस हुँदो रहेछ। जति नै काम गरौँ, जति नै सफलता होस् होइन, जति नै प्रगति गरौँ हामीले सन्तानले अब जहाँ पुगे पनि आफ्नो आमालाई चाहिँ एकदमै सम्झिने। अझ भनौँ जो सन्तानले चाहिँ केही गर्न नसकेको अवस्थामा आफ्नो आमा बुवालाई के भन्छ गुमाउनु भएको छ होइन, उहाँहरूलाई चाहिँ पछि गएर यो चाहिँ एकदमै नराम्रो चाहिँ सोच हुँदो रहेछ कि। एकदमै मलाई रात दिन पोल्ने गर्छ। हरेक सपनीमा चाहिँ म आमालाई देख्ने गर्छु कि। अनि मैले त्यो डिप्रेसनको डक्टरसँग सल्लाह गर्न जाँदाखेरि म हरेकचोटि आमालाई सपनामा देख्ने राति, अनि बिहान उठेपछि चाहिँ एकदमै कि त्यो दिनैभरि नै एकदमै नरमाइलो फिल हुने कि। त्यो भएको हुनाले पनि कस्तो एकदमै नरमाइलो फिल हुन्छ कि आजसम्म पनि मैले मेरो आमा हुन्जेल मैले केही पनि गर्न सकिनँ भन्ने जस्तो फिल हुन्छ अहिले पनि। तपाईँ बन्नु भएको छ जस्तो लाग्छ।
त्यो आमा सायद हिजोको आमाले गर्नुभएको काम व्यवहार जुन आमाले जसरी हुर्काउनु भयो हामीलाई त्यो अवस्थामा त छैनौँ हामी। समय धेरै परिवर्तन भएको छ नि त। अब जस्तो म हिजो स्कुल जान अगाडि 10वटा बाख्रालाई घाँस सोत्तर काटेर पुर्याएर बल्ल स्कुल जान पाउँथेँ भने आज मेरो छोराहरूले त त्यसरी त गर्नु परेको छैन नि। त्यो भएको कारणले गर्दा पनि आमाले जति मेरो आमा बुवाले जति दुःख गरेर हामीलाई हाम्रो आमा बुवाले आफ्नो सन्तानहरूलाई हुर्काउनु भयो त्यसरी त्यति दुःख चाहिँ गर्नु परेको छैन। जस अहिले समय र अवस्था हेरेर अलिकति फरक भएको छ नि त अवस्था। बाबुहरूले चाहिँ एक खालको आमाको आत्मीयता र प्रेम पाए पनि होइन एउटा जीवनको महत्त्वपूर्ण व्यक्तिको साथ पाए पनि जस्तो तपाईँ एउटा आमा भइसकेपछि तर जीवनको दुई अङ्ग हुन्छ जहिले पनि हातलाई पनि दुई ठाउँमा दाजिन्छ, खुट्टा पनि दुईवटा, आँखा पनि दुईवटा र नाक पनि दुईवटा, बस मुख मात्र एउटा छ। तपाईँ एउटा घाँस मात्र बनिराख्नु भएको छ होइन, एउटा मुख मात्र बनिराख्नु भएको छ, दुईवटा आँखा बन्न सक्नु भएको छैन। त्यो दुईवटा आँखाको अनुभव उनीहरूले कसरी लिइरहेछ? उनीहरूलाई यस्तो छ सानैदेखि मसँग बसेको हुनाले उनीहरूलाई मैले कुनै पनि कुराको कमी बनाइदिएको छैन होइन। उनीहरूले चाहनुभन्दा अगाडि नै मैले उनीहरूको अगाडि सबै चिज पुर्याइदिएको छु होला। हिजो दुःखमा उनीहरूलाई भने जस्तो गर्न सकिनँ होला। कुनै समय यस्तो पनि थियो कि बच्चाहरूलाई स्कुलको फी तिर्न नसकेर मैले आधा बिचमै स्कुलबाट छुटाएको थिएँ कि बाबुहरूलाई। त्यस्तो अवस्था त्यस्तो समय पनि छ। अब अहिले चाहिँ मैले मेरो बाबुहरूलाई कुनै पनि कमी गराएको छैन। उनीहरूलाई न मायामा कमी छ न कुनै कुराको कमी छ। त्यो भएको हुनाले पनि उनीहरूलाई त्यो कुराहरूमा अहिले खासै ध्यान पनि छैन कि जस्तो लाग्छ मलाई। बितेको पल नसम्झाउनु भन्छन् तैपनि प्रसङ्गगत जोडिँदो रहेछ। बिताएको समय बितेका व्यक्ति होइन त्यो महत्त्वपूर्ण नै हुन्छ। हामी ऐना फुट्यो भने नफुट्दाको ऐनाको महत्त्व हामी देख्दैनौँ। जब ऐना फुट्छ ला फुट्यो यसले यति मेरो दृश्यलाई यसरी कैद गर्थ्यो या म देखिन्थेँ त्यो ऐनामा भन्ने हुन्छ। फ्याट्टा किनिहाल्ने पैसा छ भने पो किनिन्छ, त्यो छैन भने त त्यो ऐनाको महत्त्व त्यो पीडित व्यक्तिलाई थाहा हुन्छ नि होइन। मैले यही जीवनमा गएर ठोकिहालेँ। तपाईँ जो व्यक्तिबाट अलग हुनुहुन्थ्यो त्यो व्यक्तिको तस्बिर हेरेर त्यो व्यक्तिको समीपलाई सम्झेर कतिको आफूलाई चाहिँ समय व्यतीत गर्नुहुन्थ्यो, कतिको आफूसँग चाहिँ अभावको महसुसमा रोमलिनुहुन्थ्यो, रुनुहुन्थ्यो? महसुस त धेरै पहिला त हुन्थ्यो होइन। तर अब अहिले बिचमा चाहिँ पछि समय बित्दै गइसकेपछि भन्छ नि मान्छेले समयले नै सबै कुरालाई ठिक गर्छ भनेर होइन। आफू एक्लैले सङ्घर्ष गरिसकेर यहाँसम्म आइसकेपछि बिस्तारै त्यो कुराहरूलाई चाहिँ एउटा अतीत सम्झेर भुलेर होइन। अब हुन्छ कहिलेकाहीँ नहुने त होइन। अब सानो उमेरमा प्रेम विवाह गरेको हो होइन। सम्झना नआउने नरुमलिने एकान्तमा त्यस्तो कुराहरू त नहुने होइन, हुन्छ। तर पनि अब ती सब कुराहरूलाई चाहिँ एउटा सपना सम्झेर भुलिसकेकी छु मैले होइन। फोटो हेर्ने यताउता हेर्ने रुने कराउने त्यस्तो चाहिँ मैले केही पनि गर्दिनँ। अब म धेरै अगाडि बढिसकेको छु आफ्नो काम व्यवसायमा। म माथि धेरै जिम्मेवारी र कर्तव्यहरू छन्, ती कुराहरूलाई मैले पुरा गर्नुपर्ने हुन्छ। त्यो भएको हुनाले पनि त्यस्ता कुराहरूलाई चाहिँ अब मैले पछाडि छोडिसकेँ। बाबुहरूको नागरिकता तपाईँकै तरिकाले भन्नु हो एकदमै। मैले मेरो तिनटै छोराको जन्म दर्ताहरू चाहिँ मैले मेरै नामबाट बनाएको छु होइन। त्यो कारणले गर्दा अब अहिले त नियम कानुनहरू पनि अलिकति सहज आएको छ नि त, आमाको नामबाट आउने छ होइन। अब पछि बच्चाहरू ठुलो भइसकेपछि उनीहरूलाई अब उतैबाट बनाउन मन लाग्छ भने पनि मेरो त्यसमा केही पनि रोकआउट हुँदैन, केही पनि रोकआउट हुँदैन। बस मैले गर्ने मेरो कर्तव्य र जिम्मेवारीहरू मैले राम्रोसँग निभाउँछु, त्यति हो। अब म यो चिजबाट पनि अलिकति टाढै हुन्छु। मैले सोध्न छुटेका प्रश्नगत रूपमा तपाईँसँग जोडिएको हो। अब मलाई अलिकति सोध्न मन लागेको यही अन्तर्वार्तामा पनि छुटेका कुराहरू जस्तो तपाईँ काठमाडौँ आउँदाको त्यो अनुभव त भनिहाल्नुभयो, तर घरको अवस्थासँग तपाईँ धेरै रोमलिनु भयो, तपाईँ धेरैचोटि आत्महत्या गर्न गएँ भन्ने कुराहरू पनि जोड्नु भएको थियो। त्यो स्थितिलाई निर्मूल पार्न के कुराहरूले चाहिँ अलिकति तपाईँलाई सहज बनायो? के चिजले चाहिँ तपाईँ त्यो चिजबाट दुरुत्साहित हुनुभयो? निरुत्साहित हुन भन्दा पनि दुरुत्साहित भइसकेपछि तपाईँ यता आएर सहजतामा आफ्नो जीवन बिताउनु? सबैभन्दा ठुलो कुरा त मैले अघि पनि भने धैर्यता होइन, अनि हिम्मतै हो सबैभन्दा ठुलो कुरा मान्छेलाई। र सकारात्मक सोच हुनु पऱ्यो सबैभन्दा ठुलो कुरा हेर्नु। अब मैले चाहिँ के गर्नुपर्छ भन्ने एउटा सकारात्मक सोच आयो भनेदेखि मान्छेले जुनसुकै कामहरू गर्न सक्छ होइन। त्यही पनि अब हामी महिलालाई त काम गर्न एकदमै गाह्रो छ, किनभने मैले यो भर्खरै पनि भोगेको कुरा हो। यो कम्पनी दर्ता गर्नदेखि लिएर हरेक कुरा हुन्छ नि, प्राविधिक कुरादेखि लिएर मेसिनरी चिजहरूको कुराहरूसँग जोडिँदाखेरि पनि कम्पनी दर्ताहरू गर्न जाँदाखेरि
गर्दाखेरि पनि सबभन्दा पहिला डकुमेन्ट हेरिसकेपछि चाहिँ के सोध्ने भने महिलाको नाम अगाडि आउँछ नि त। अनि त्यो भइसकेपछि चाहिँ ओहो तपाईँ एउटा महिला भएर यो काम गर्न लाग्नुभएको सक्नुहुन्छ र भन्ने जस्तो प्रश्नहरू आउने कि। अनि हरेक कारोबारहरू गर्दाखेरि पनि पहिला प्रश्न चिन्हहरू खडा गर्ने कि गर्न सक्छ र भन्ने जस्तो प्रश्नहरू आउने कि। तर यी सब कुराहरूलाई चाहिँ मैले एकदमै चिरेरै अघि बढेँ होइन। असम्भव केही पनि छैन। हामी महिला राष्ट्रपति भएको राष्ट्रका नागरिक हौँ। पहिलो कुरा त हामी नारी हौँ होइन। अब एकदमै कहाँ कहाँ पुगिसके हो नि हो हो। त्यही भएर हामी पनि कुनै कुरामा पछि चाहिँ छैनौँ। त्यसैले म सबैलाई के भन्न चाहन्छु भने घरभित्र होइन अहिले पनि भन्न चाहन्छु घर बाहिर आएर काम गर्नुहोस्, सानोतिनो केही न केही व्यवसाय गर्नुहोस्। आत्मनिर्भर बन्नु भइसकेपछि तपाईँलाई कसैले पनि होच्याउने कुरा आफूमा हुन्छ नि। आफूमा आत्मनिर्भर भइसकेपछि आफूले चाहेको कुराहरू सबै कुराहरूलाई आफूले हुन्छ नि परिपूर्ति गर्न पनि सकियो नि त। त्यो भएको हुनाले अरूको खटनमा बस्न परेन। आफूले गर्न लागेको कुराहरू आफूलाई खान मन लागेको कुरा आफूले लाउन मन लागेको कुराहरू एउटा नारी भएर सक्षम भइसकेपछि त्यति त गर्न सकिन्छ नि होइन। त्यो चाहिँ तपाईँले केही न केही कुरामा आफूलाई परिमार्जित गर्नुभयो। व्यवसाय आफ्नो ठाउँमा छ तैपनि तपाईँले भने जस्तै अहिले अझै पनि महिला होस् उत्पीडित जुन वर्ग छ त्यो वर्गप्रति हेर्ने दृष्टिकोण चाहिँ साँच्चै भन्यो भने तपाईँले भने जस्तै सक्छ र हो र भन्ने खालको अचम्मको चाहिँ प्रश्नगत चिन्ह चाहिँ लागिहाल्छ होइन। त्यो त लाग्छ एकदमै लाग्छ। अझ एकल महिला हुनुहुन्छ भने त तपाईँलाई ओहो यसले यो काम गर्न लागि कसरी गर्न लागि होला चाहिँ यसले। अनि अलिकति राम्रो अलिकति जस्तै यही चोकमा पनि उदाहरणको लागि अब हजुर कमल सरगम भाइ हुनुभयो होइन। अब हजुरलाई यो एरियाको मान्छेले चिनेन। अब बाबुसँग चाहिँ म आरामले हाँसेर चोकमा राम्रोसँग कुरा गरेँ भने पनि ओहो यो किन फल्ना कोही केटा मान्छेसँग हाँसेर जिस्किएर बोलिरहेछ भन्ने जस्तै एउटा एक किसिमको समाजमा चाहिँ त्यो हेर्ने नजर चाहिँ हुन्छ कि। अलिकति राम्रो लगाएर राम्रो खाएर हाँसी खुसी भएर हिँड्दा पनि ओहो यसले चाहिँ कसरी यसो गरी होला कि। अब यसले गरेको यसले सङ्घर्ष गरेर यहाँसम्म आइपुगी भन्ने त्यो कसैले पनि देख्दैन। तर तपाईँ हाँसेको तपाईँ खुसी भएको तपाईँले प्रगति गरेको कुराहरू चाहिँ यो समाजले एकदमै पछ्याइरहेको हुन्छ कि। भन्छ नि पक्कै पनि त केही न केही गलत काम गरेर हो एकदमै एकदमै तपाईँले यो समाजको लागि 79वटा राम्रो काम गर्नुहोस् तर तपाईँले एउटा गल्ती गर्नुभयो भने यो समाज तपाईँको त्यो एउटा गल्तीको पर्खाइमा हुन्छ कि। अनि त्यही गल्तीलाई चाहिँ पछ्याएर तपाईँलाई गिराउने कसरी हर बखतले हुन्छ नि मान्छेको बल बुद्धि क्षमता जेसुकै लगाएर भए पनि लडाउन चाहिँ मान्छे पछि परिरहेको हुन्छ कि। त्यस्तो कुराहरूलाई चाहिँ हामीले चिरेर अगाडि बढ्नु सक्नुपर्छ हिम्मतका साथ। त्यति भएपछि असम्भव केही छैन काम गर्न सकिन्छ मजाले। आफ्नो अरूले कुरा काट्दै गर्छन् आफू अगाडि बढ्दै गयो भने त्यो सामान्य हो। कुरा त काट्छ हेर्नुहोस्। अब कुरा त तपाईँको राष्ट्रपतिको पनि काटेकै हुन्छ हाम्रो सरकारको पनि काटिरहेको हुन्छ। तर अब कुरा काट्यो भन्दैमा सरकारले अहिले नै राजीनामा दिएर कामै छोडेर देशै छोडेर हिँड्ने कुरा त हुँदैन नि होइन र। त्यसै अब हामीले काम गर्ने सिलसिलामा हरेक बाधा अड्चन राम्रा नराम्रा कुराहरू सबै कुरा त अब भइहाल्छन् नि हो। त्यसले गर्दाखेरि सकारात्मक कुरालाई चाहिँ आत्मसात गरेर अघि बढ्ने नकारात्मक कुराहरूलाई चाहिँ हिम्मतका साथ त्यसैलाई हिम्मत बढाएर अघि बढ्न सकियो भने पक्कै पनि सफल भइन्छ हो। जीवनको एउटा यो सार्थक मन्त्र पनि हो होइन। जसरी जुन रूपमा आफ्नो जीवन चलाउन सकिन्छ त्यो कसैले खोजेर भन्दा पनि आफूले रोजेर चलाएको जीवनको त्यो एउटा महत्त्व बेग्लै हुन्छ। हुन त कतिपय रोजिएका जीवनहरू पनि सार्थक त नहुने रहेछ भन्ने उदाहरण तपाईँबाट पनि छ भने कतिपय रोजेका जीवनहरू अलिकति उचाइमा लान सकिन्छ भन्ने उदाहरण पनि तपाईँबाटै छ। यो दुईवटा उदाहरण बोकेको व्यक्ति भएको हुनाले के ठिक के बेठिक भन्ने कुरा चाहिँ आफूबाट पनि छुट्याउनु पनि परिस्थिति त्यो त एकदमै हो एकदमै हो। मैले पनि अब अहिले त के गर्न सकिसकेको छैन होइन। पहिलो चरणमै छु काम गर्ने सिलसिलामै छु म पनि सङ्घर्षरतै छु। तर पनि एउटा सङ्घर्षले सकारात्मक सोचले तपाईँलाई जीवनमा सधैँ पनि ऊर्जा दिन्छ। सकारात्मक सोचले चाहिँ ऊर्जा दिइसकेपछि काम गर्ने हिम्मत जोस जाँगर आयो होइन। म यो काम गर्छु त्यो काम गर्छु भनिसकेपछि तपाईँले आँट्नु भयो भने आफसे आफकै बाटोहरू खुल्दै जान्छ कि। तपाईँले आँटेको सपना सोच्नुभयो। अब सपना देखेर मात्रै भएन फेरि पहिलो कुरा होइन। सपना देखेर चाहिँ तपाईँ रात दिन सुत्नुभयो भने त्यो सपना त पुरा हुँदैन। सपनाको लागि त तपाईँ सुत्दा पनि बिउजिनु पर्यो र बिउजिँदा पनि बिउजिनु पर्यो कि त्यसको लागि त काम गर्नको लागि त। दुवै चिजहरू आफूले आफूप्रति निहित पार्न चाहिँ सक्नु एकदमै। अबको भावी योजना जस्तो यो त तपाईँको छुट्टै व्यवसाय सुरु भयो एउटा उद्योगको रूपमा नेपालभर तपाईँ सप्लाइज गर्दै हुनुहुन्छ। एउटा राम्रो कारखानाको रूपमा तपाईँ प्रवेश गर्नुभएको छ।
भाडा व्यवस्थापन सबै चिजहरू तपाईँ आफैले गर्नुपर्ने स्थिति हुन्छ। यो लकडाउन पश्चात यो कोरोनाको चाहिँ प्रभाव पश्चात पनि तपाईँले यो व्यवसाय सुरु गर्दाखेरि यो कतिको सम्पन्न होला जस्तो या सफल होला जस्तो लाग्छ? अब मैले यो लकडाउनमा पनि सिकेको कुरा हो यो चाहिँ होइन। यो चाहिँ हाम्रो खाद्यान्नमा भयो नि त। तेल भनेको मान्छेलाई हर बखत हाम्रो भान्साघरमा हरेक कुरामा चाहिने चिज भयो होइन। लकडाउनले के सिकायो भने अब हरेक समयमा चाहिँ कुन कुराले चाहिँ अलिकति सफलता मिल्छ त्यो कुरामा चाहिँ फोकस गराएँ कि। त्यसले गरेर सर्च गरेर पहिला चाहिँ एकदमै गाह्रो भएको थियो सुरुवाती चरणमा। अब अहिले ठिकै छ। अब यसलाई सुरुवाती चरणमा छु, बिस्तारै राम्रोसँग गराएर कम्पनीको रूपमा अहिले भर्खरै ब्रान्डको नाम लिएको छु, गुणस्तरमा प्रोसेसिङमा छ, सबै कम्पनी दर्ताहरू गराइसकेको छु होइन। आशा छ राम्रै हुनेछ। एकदमै चित्तले लागि परेको छु होइन। यो कसरी ल्याउनुहुन्छ तोरीहरू चाहिँ के छ सप्लायर्स हुने तोरी शमशेर के चाहिँ यो तपाईँहरूले प्रयोग गर्नुहुन्छ? तोरी चाहिँ हाम्रो एकदमै प्योर नेपाली तोरी हुन्छ होइन। मान्छेलाई बरु 2 पैसा राम्रै लिने, सामान पनि राम्रै क्वालिटीको लिने भन्ने एउटा लक्ष्य राखेर चाहिँ काम गरेकी छु मैले। सप्लायर्सहरू हुन्छ हाम्रो तोरी दिने होइन। हामीले अब गाउँ गाउँ गएर बारीबाट उठाउन सम्भव चाहिँ हुँदैन, त्यसबाट कलेक्सन गरेर यहाँसम्म ल्याइदिने सप्लायर्स हुन्छ अनि सप्लायर्सहरूले चाहिँ हामीलाई सप्लाई गर्छन्। ओरिजिनल तोरीहरू चाहिँ त्यहाँ? हजुर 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 एकदम। नेपालमै उत्पादन गर्न सक्यो भने भारतीय तेलको माग कम हुन्छ। एकदमै यो चाहिँ एउटा भनौँ न एउटा महिला उद्यमी भएर अलिकति माथि आउन सकियो भने चाहिँ अरूलाई पनि यसले चाहिँ केही ऊर्जा दिन्छ कि भन्ने हिसाबले लागि परेको छु। किनभने केही व्यवसाय गरियो भने चाहिँ सफल पक्कै भइँदो रहेछ। हाम्रै नेपालमा उत्पादन भएको चिजहरूलाई चाहिँ अगाडि ल्याएर उत्पादन गर्न सकियो भने चाहिँ हुन्छ नि हाम्रो व्यवसायहरू चाहिँ फस्ट्याउन सकिने रहेछ भन्ने सोचहरू पनि अरूमा जाओस् भन्ने हिसाबले गरेको छु। अर्ग्यानिक भनिसकेपछि अरू कोही कसैले अन्तर्वार्ता हेर्दै गर्दा पनि तपाईँलाई सपोर्टको लागि पनि किन्न खोज्नुभयो भने, किनभने यो अर्ग्यानिक तेलको आवश्यकता पनि धेरै देखिन्छ। प्रति लिटर या प्रति प्याकेट कति पर्छ? अरू ठाउँमा अरू प्रयोग हुने तेलहरू जस्तै तरिकाले केही महँगो भए पनि कति जति छ? अहिले चाहिँ हामीले त्यहाँबाट फ्याक्ट्रीबाटै बेच्दाखेरि चाहिँ पर लिटर 300ले बेचेका छौँ होइन। अहिले चाहिँ अफ सिजन पनि छ। अफ सिजन भएको हुनाले तोरी पनि थोरै महँगो पर्ने जान्छ। त्यो भएको हुनाले थोरै प्राइस पनि महँगै छ। हामीले क्वालिटीमा भनौँ न त्यो प्रोडक्सन गर्दाखेरि चाहिँ यसको उत्पादनमा क्वालिटीमा कुनै पनि हामीले हेलचेक्राइ गरेका छैनौँ होइन। राम्रै सामानबाट उत्पादन गरेर राम्रै सामग्री बाहिर ल्याउँ भन्ने हिसाबले गरेका छौँ। त्यो भएको हुनाले अहिले चाहिँ हाम्रो पर लिटर 300 रुपियाँ आउन जान्छ। 300 रुपियाँ। त्यसको पछि घट्छ कि? पछि अब घट्न सक्छ किनभने अब सिजन पनि आउँदैछ अनि अलिकति कम्पनीमा अलि विस्तृत रूपमा अलिकति ठुलो परिमाणमा चाहिँ उत्पादन गर्दाखेरि चाहिँ हरेक कुराहरू थोरै त्यसको मार्जिनहरू घट्न जान्छ नि त। अनि बजारमा आइसकेपछि अलिकति प्राइसहरू घटेर आउन सक्छ। अरू कति पर्छ? जस्तो यो अर्ग्यानिक काठमाडौँमा पनि अरू ठाउँमा पनि यस्तै रेट रहेछ कि? अहिले यस्तै रेट छ, लगभग 300, 320, 325सम्म बेचेको थाहा छ मलाई होइन। हाम्रो चाहिँ नेपाली तोरी लोकल तोरी भएको हुनाले पनि अलिकति महँगै छ। अरू चाहिँ कति पर्छ? अरू सामान्य तेल? सामान्य तेल हजुरको बजारमा पाइने जस्तै धारा तेल भयो, अरू तेलहरू 250, 260सम्म आउँछ होला। त्यो हिसाबले चाहिँ पछि तपाईँले राम्रो उत्पादनलाई विकास गर्नुभयो त्यो पनि तपाईँको त्यही रेटमा झर्न सक्छ। ठुलो परिमाणमा चाहिँ उत्पादन भइसकेपछि अलिकति घट्छ नि त, त्यही भएर अलिकति घट्न सक्छ होला पछि। यहाँबाट जस्तै यहीँ वरिपरिका व्यक्तिहरूले चाहिँ सप्लायर्स गर्नुहुन्छ कि हुन्न? तपाईँको त्यो सप्लायर्स भन्नाले लिनुहुन्छ कि हुन्न? लिनुहुन्छ, एकदमै मन पराउनु भएको छ, राम्रो रेस्पोन्स छ होइन। किनभने उहाँहरूले आँखै अगाडि तोरी चाहिँ बिना मिसावट तोरी आँखै अगाडि पेलेर हाम्रो फिल्टर सिस्टम छ, फेरि एकदमै राम्रो फिल्टर सिस्टम छ। त्यो भएको हुनाले पनि आँखै अगाडि हेरेर लान पाउने भइसकेपछि एकदमै मन पराउनु भएको छ। अहिले जति उत्पादन गरिरहनु भएको छ यो चाहिँ यहीँतिर बिक्री गरिरहनु? अहिले त हाम्रो यस्तो छ नि त, लेबल जुन त्यो हुन्छ नि एउटा कानुनी प्रोसेसमा पनि जानु पर्यो। सबै प्रक्रियाहरू पुरा गरेर मात्रै बजारमा आउन मिल्ने भएकोले लेबलको काम भर्खर प्रोसेसिङमा छ। अनि ब्रान्ड चाहिँ भर्खर हामीले नाम लिएको छौँ। त्यो काम नसकुन्जेलसम्म लगभग हाम्रो अझै 1 हप्ता जति लाग्छ होला। त्यसपछि चाहिँ हाम्रो ब्रान्ड बनेरै बजारमा आउँछ, बल्ल आउँछ बजारमा। अरू मेसिनहरू चिजहरू पनि थप्न बाँकी छ। अनि मेसिनहरू आइसकेपछि अनि ब्रान्डको नाम भर्खर लिइसकेका छौँ। त्यो भइसकेपछि बल्ल अनि प्रक्रिया पुरा भइसकेपछि बल्ल बजारमा आउँछ। अहिले चाहिँ हामीले फ्याक्ट्रीबाटै बेचिराखेका छौँ लोकल। त्यसरी चाहिँ पाइन्छ। इच्छाले फ्याक्ट्रीमै आएर किन्न चाहिँ पाइयो। सो इच्छाले फ्याक्ट्रीमै आएर किन्न चाहिँ पाइयो।
हेर्नु पर्यो। हजुर हजुर बाहिर चाहिँ लेबल बिना चाहिँ बाहिर खुल्ला रूपमा चाहिँ बेच्न सक्दैनौँ अहिले हामीले। यो त एउटा सफल व्यवसायको केही उदाहरणै सूत्र पनि हो। सायद धेरैले चाहनु होला यसरी। कोही कसैले यसरी नै आफू जेरोबाट केही गरौँ भन्ने तरिका लाग्यो भने उहाँहरूलाई केही त्यस्तो महत्त्वपूर्ण टिप्स हुनसक्छ? किनभने तपाईँ त घरबाट एउटा थाल बोकेर आउनुभएको थियो होइन, थाल बेचेर आज करोडौँको मालिक नै हुनुभएको छ भनौँ न, एउटा व्यवसायको करोडौँको मालिक बन्नु भएको छ। एउटा उदाहरण होस्, एउटा सूत्रधार होस्, तपाईँले थोरै सबभन्दा ठुलो कुरो केही गर्छु भनेर हिम्मत लिएर घरबाट बाहिर निस्किनुहोस् है। तपाईँले आँट्नु भइसकेपछि त्यसमा हितचित्त तन मन लगाएर अघि बढ्नुहोस्। त्यसपछि अब एउटा काम गरिसकेपछि त्यो कामको तपाईँले सबभन्दा पहिला यो कामलाई मैले कहाँसम्म लैजान सक्छु भनेर एउटा प्लान बनाउनुहोस् होइन। लक्ष्य बनाइसकेपछि जुनसुकै उसमा पनि लक्ष्य बनाइसकेपछि त्यो लक्ष्यसम्म पुग्नलाई चाहिँ के आधारहरू चाहिन्छ त त्यसलाई पहिला सरसरी प्लान बनाउनुहोस्। अनि त्यो लक्ष्यसम्म पुग्नलाई आफूले गर्न लागेको कामको हरेक कामको चाहिँ दुईवटा पक्ष हुन्छ। मैले अघि पनि भनेको छु सकारात्मक र नकारात्मक पक्ष होइन। ती दुवै कुरालाई केलाउनु पर्यो सबभन्दा पहिला। मैले काम गरिसकेपछि यसको सकारात्मक पक्ष के त काम गरिसकेपछि नाफा हुनुपर्छ, त्यो व्यवसायको एउटा नियमै हो होइन। नाफा बिनाको काम कसैले गर्दैन। तर काम गरिसकेपछि यसको नकारात्मक कुराहरू भनौँ न, यसले ल्याउने नकारात्मक कुराहरू, यसबाट पर्न जाने नकारात्मक कुराहरू चाहिँ के हुन्छन्, ती कुराहरूबाट बच्नका लागि, ती कुराहरूलाई चाहिँ आफूले टार्नका लागि, झेल्नका लागि चाहिँ आफू तयारी अवस्थामा बस्नु पर्यो सबभन्दा पहिला होइन। त्यो भएको हुनाले चाहिँ म के भन्न चाहन्छु भने सबभन्दा पहिला लक्ष्य लिनुहोस्। के काम गर्न लागेको, आफूले कस्तो व्यवसाय चुज गर्ने होइन, व्यवसाय आफूले गर्न सक्ने नसक्ने कुराहरूलाई चुज गर्नुहोस्। त्यसपछि लक्ष्य बनाउनुहोस्, मैले यो व्यवसायलाई यहाँसम्म लैजान सक्छु भन्ने एउटा हिम्मतका साथ अघि बढ्नुहोस्। त्यो लक्ष्यसम्म पुग्नका लागि प्लान बनाउनुहोस्, अवश्य पनि पुगिन्छ। एउटा आफूले पनि केही त सोच्नु पर्यो एकदमै। अब प्लान बनाएर लक्ष्य लिएर मात्रै घरमा सुतेर त हुँदैन। अब त्यहाँसम्म पुग्नका लागि हरेक कुरा, जस्तै सगरमाथा चढ्छु भनेर भुइँमा बसेर सगरमाथा हेरेर त पुगिँदैन। अब सगरमाथा चढ्नका लागि त हरेक टेक्निकली कुराहरू हुन्छ, मेन्टली प्रिपेयर हुनु पर्यो, हरेक कुरा छ नि। ती सबै कुराहरूलाई अब जसरी सगरमाथा चढ्नका लागि तयारीका साथ अघि बढ्नुहुन्छ, चढ्नुहुन्छ पाइला पाइला होइन, तलबाट माथिसम्म, त्यसरी नै काम गर्दाखेरि चाहिँ अघि बढ्नका लागि लक्ष्य लिएर प्लान बनाएर अघि बढ्नुहोस्, अवश्य सफल भइन्छ। अब यो त तपाईँले सामान्य व्यक्तिले पनि सिक्दा हुने कुराहरू भन्नुभयो होइन। म अन्तिममा पनि छु यो श्रृङ्खलाको। अन्तिममा यो प्रश्न सोध्न अलिकति जायज पनि लाएर मैले सोध्न चाहेँ। जस्तो बाबु जस्तै कोही व्यक्तिहरू तपाईँले कहीँ कतै देख्नुभयो भने चाहिँ मन कस्तो हुन्छ? बाबु जस्तै देख्यो भने मन त एकदमै खिन्न हुन्छ होइन। अब कस्तो लाग्छ भने भगवान्ले नदिँदा दिइसकेपछि एकदमै सकुशल एउटा सपाङ्ग सन्तान दियो। कसलाई रहर हुन्छ र अपाङ्ग सन्तानको अभिभावक भन्ने कसैलाई रहर हुँदैन। मलाई पनि त रहर थिएन होला। तर अब भइसकेपछि सहर्ष स्वीकार्न चाहिँ पर्छ कि आफूले स्वीकारेर केसम्म गर्न सकिन्छ भन्ने हिसाबले अघि बढ्नु पर्यो। अब नराम्रो त लाग्छ नै, तर अब ती कुराहरूलाई सबैलाई सामना गरेर अघि बढ्नुपर्छ। आफूले सामान्य रूपमा यो चिज यस्तो हो भनेर स्वीकार एकदमै। कतिपयले हेपी राखेका हुन्छन् नि सपाङ्ग नभएका या अपाङ्ग व्यक्तित्वहरूलाई अलिकति हेर्ने दृष्टिकोण गलत छ नि पारिवारिक रूपमै, उहाँहरूलाई तपाईँले के सन्देश दिनुभयो? उहाँहरूलाई म के भन्न चाहन्छु भने जे जस्तो भए पनि हाम्रो सन्तान हो, सन्तान भनेको हाम्रो ईश्वरको देन हो है। त्यसलाई सहर्ष स्वीकार्न सक्नुपर्छ। उनीहरू भनेको हाम्रो लागि भगवान् हो। म त के भन्न चाहन्छु भने तपाईँ धर्मकर्मको नाममा अनेकौँ धाम तीर्थधाम मन्दिर धाएर हरेकै कुराहरूलाई भाकल गरेर रात दिन मन्दिर धाइरहनु भएको हुन्छ होइन। तर तपाईँलाई थाहा छैन कि तपाईँको भगवान् चाहिँ तपाईँको घरभित्रै छ कि। उहाँहरूलाई भनौँ न, जो बाबुहरू जस्तो अरूहरू छ नि, उहाँहरूलाई राम्रोसँग स्याहार्नुहोस् सुसार्नुहोस्, त्यही नै तपाईँको लागि सबैभन्दा ठुलो धर्म। अनाथ किन हुन्थ्यो होला र यो अनाथालय किन खुल्थ्यो होला होइन। एकदमै हो। तपाईँले भनेको त एकदम चित्त बुझ्दो कुरा। जस्तो तपाईँले बाबुलाई स्याहार्नु भयो, त्यस्तै अर्को एउटा बाबुलाई स्याहार्यो भने पारिवारिक रूपमै यो चिजलाई टुङ्ग्यायो भने त आज अनाथालय खुल्दैन थियो, आज चाहिँ बाल आश्रमहरू खुल्दैन थियो, वृद्धाश्रमहरू हो। एकदमै त्यो कुरा त हो। मानव अलिकति अमानवीय हुनु नै यो अलिकति खराब गुण हो हो। एकदमै शिक्षाको कमीले पनि होला सायद। घरभित्रै हामीले त समाजको मात्रै कुरा गरिरहेको हुन्छौँ, तर यो अपाङ्गमा भेदभाव भनेको त हाम्रो घरभित्रबाटै छ कि यस्तो कुराहरू त होइन, घरभित्रैबाट छ। त्यो कारणले गर्दाखेरि चाहिँ एउटा सचेतना पनि अब छैन कि हामीमा, त्यो कुराहरू पनि छैन कि।
अब अपाङ्ग भनेपछि ऊ चाहिँ हाम्रो समाजमा बस्ने एउटा मान्छे नै होइन कि अपाङ्ग भन्ने बित्तिकै यो चाहिँ मान्छे नै होइन कि यो चाहिँ अर्कै भन्छ नि अर्कै लोकबाट आएको केही अरू के नै प्राणी हो कि भन्ने जस्तो सोच छ नि त हेर्ने नजर तर त्यो चाहिँ होइन एकदमै अब जस्तो यो त एउटा मानवीय जीवनमा प्रयोग हुने कुरा पनि हो सुधारियो भने हरेक चिज सुध्रिन्छ पनि होइन मैले जस्तो प्रश्नगत रूपमै अलिकति जोड्न चाहेँ जस्तो अपाङ्ग बालबालिकालाई हेप्ने कुरा त आफ्नो ठाउँमा छ यसलाई सुधार्यो भने सहज रूपमा माया प्रेम पनि दिन सकिन्छ भन्ने कुरा पनि रह्यो तर कहाँ मान्छन् र मान्छेको सोचाइ न हो होइन हेर्ने दृष्टिकोण त जति सिक्यो पनि त्यसको विकल्प त्यो त एकैचोटि सम्भव हुँदैन सुरुवात भनेको जहिले आफूबाटै गर्ने हो होइन म एकैचोटि देश बनाउँछु देशै सुधार्छु समाजै सुधार्छु भनेर त पक्कै पनि हुँदैन नि सुरुवात त तपाईँ हामीबाटै गर्नु पर्यो नि आफूबाटै सुरुवात गर्नुहोस् पक्कै पनि सम्भव छ एक न एक दिन पक्कै होला सुधार हो अब अन्तिममा आम दर्शकहरूलाई तपाईँ के भन्नुहुन्छ तपाईँ यस्तो व्यक्ति पनि हो अरूले सहयोग माग्छन् होइन बच्चा देखाएर सहयोग माग्ने पछिल्लो समय यस्ता प्रचलनहरू केही भइहाल्यो भने त्यो खालको मानवीयताको हिसाबले हुन त कतिपय चाहिँ अलि अस्वस्थै भएर पुनः अस्वस्थ भएर सहयोग माग्नु म त्यसलाई सकारात्मक मान्छु कतिपय चाहिँ केही भएर पनि किनभने हातखुट्टा भइसकेपछि त त्यो एउटा बच्चा पाल्न सक्ने खुबी त हुन्छ नि त्यस्तो व्यक्तिहरूले पनि सहज रूपमा होइन अलिकति असहज रूपमा सहयोग माग्ने प्रचलन अलिक व्यक्त छ यसलाई कसरी लिनुहुन्छ यसलाई चाहिँ यो एकदमै हाम्रो समाजको यो विकराल अवस्थै भइसक्यो कि एकदमै नराम्रो यो चाहिँ कुरा हो कि खालि बच्चा तेर्स्यायो माग्न हिँड्या छ दुनियाँ मिडियाबाजी गरेर खान पाइन लाउन पाइन मलाई लोग्नेले हेरेन मलाई घर परिवारले निकाला गरिदियो म चाहिँ सडकमा आएँ लौ न हजुर मलाई सहयोग गरिदिनु पर्यो भन्ने यो चाहिँ एक किसिमको परम्परा जस्तै भइसक्यो कि हाम्रो समाजमा तर यो सब गरेर चाहिँ पाउने चाहिँ के भनेको कि आत्मसम्मानका साथ बाँच्न जान्नुहोस् है बाहिर निस्केर काम गर्नुहोस् व्यवसाय बन्नुहोस् भनौँ न एउटा आत्मसम्मानका साथ बाँच्नको लागि आफै के भन्छ सक्षम बन्नुहोस् कसैलाई पनि हात फैलाउन नपरोस् होइन त्यस कारणले गरेर सबैजना अन्तिम अवस्था हो कतिपय अवस्था त हुन्छ अघि हजुरले भने जस्तै होइन हात फैलाउनै पर्ने अवस्था पनि हुन्छ त्यस्ताहरूलाई हामीले पनि सहयोग मनबाटै गर्नुपर्छ पनि तर जो गर्न सक्छौँ आफ्नो हात पाखुरा खुट्टा चलाएर गर्न सक्छौँ त्यस्ता व्यक्तिहरूले चाहिँ काम गरेर खानुहोस् मागेर होइन भन्छु अझै पनि काम गर्न सक्ने खुबी हुनेहरूले काम गर्नुपर्छ सानोतिनो जे भए पनि काम सुरुवात गर्नुहोस् होइन आत्मसम्मानका साथ बाँच्न सिक्नुहोस् सबै कहाँ विनोद चौधरी भन्न सकेका छन् र हो विनोद चौधरीको पनि हिजोको पुर्खाहरूले गरेको काम त अहिले एकैचोटि यहाँ माथि त पक्कै पनि होइन होला होइन त्यो भएर हरेक व्यक्तित्वबाट पाठ सिकेर हरेक व्यक्तित्व ठुला व्यक्ति महान व्यक्तित्वहरूको जीवनबाट पनि केही शिक्षाहरू लिएर अघि बढ्नुहोस् भन्छु म चाहिँ त्यो भयो भने सजिलो हुन्छ एकदमै सजिलो हुन्छ तपाईँले चाहिँ कसको जीवनको अलिकति अध्ययन गर्नुहुन्थ्यो को व्यक्तिको अलि बढी कसको जीवनी भन्दा पनि एउटा मान्छेलाई समय र अवस्थाले पनि पाठ सिकाउँछ पहिलो कुरा त होइन पढेर भन्दा पनि पढेर जानिन्छ भन्ने एउटा उखानै छ त्यो भएको हुनाले पनि समय अवस्थाले नै हो मलाई सबै कुरा सिकाएको चाहिँ तपाईँले दिनुभएको यो समय र सँगै एउटा बिल्कुलै फरक खालको संवादसँग जोडिने एउटा मौका दिनुभयो धेरै धेरै धन्यवाद छ तपाईँको नयाँ व्यवसाय अझ सफल हुँदै जाओस् आरे तोरीको तेल होइन यो तपाईँको आउँदैछ यो एकदमै पूर्ण सफलताको कामना छ र अझै बाबुलाई जुन रूपमा स्वस्थ देख्न पायौँ बाबु छिट्टै बोल्ने हुन् होइन बाबुले बोल्न सक्ने हिँड्न सक्ने खान सक्ने अवस्थामा उनी प्रवेश हुन् त्यो अवस्था छिट्टै पुगोस् यसो हस् धन्यवाद हजुरहरूलाई धेरै धेरै